मध्य भाग में छौ भनेको एउटा भागबाट अर्को भागतर्फ जाँदैछौ पारिपट्टि त्यो जहाँ हामी देखिरहेका छौ त्यो चाहिँ ब्यारेको र त्यहाँ यहाँ आउने पर्यटकहरू खाजा खाने अथवा केहीछिन सुस्ताउने बस्ने खाजा खाने ठाउँ रेस्ट गर्ने ठाउँ पनि हो र सँगै त्यहाँबाट अन्य ठाउँमा पनि जान मिल्छ बिच भागमा छौँ यो वार पार गरेको झन्डै 45 मिनट जस्तो लाग्छ यो डुङ्गामा वार पार गर्नको लागि रारामा आउँदा कस्तो लाग्यो भनेर हामीले यहाँ सोधिरहँदा उनीहरूले यस्तै लाग्यो भनेर भन्न सक्दैनन् कुनै कुनै चिज कुनै वस्तु र कुनै अनुभूति यस्तो बलवान र यति शक्तिशाली हुन्छ जसका वर्णनका लागि शब्दहरू कमजोर रहन्छन् अनुभूति सबभन्दा बलवान चिज हो तर अनुभूतिको विश्लेषण गर्न सकिँदैन प्रकृतिले उडाएको सौन्दर्यको बर्खुमा लजाएकी दुलही जस्तै छ रारा त्यसैले त सात समुद्र तरेर आएकाहरू पनि यसकै छेउछाउमा मधुमासको कल्पना गर्छन् एकदम सुन्दर छ हिमाल पनि त्यहाँ नाचेकै छ त्यस कारण आउनु र आउनु भने हनीमुनमा आउनुहोस् न नीर गगन मुन्थिरको नीर ताल राराको डिलमा उभिँदा जति अनुपम आनन्दको अनुभूति हुन्छ यसको व्यवस्थापन त्यत्तिकै कमजोर ठान्छन् यहाँ पुग्नेहरू पार्क सम्बन्धी होइन अनि अलिकति बस्न त आउन अनि बाटोहरूको बाटो जुन आउनको लागि एकदम जटिल छ त्यो बाटोमा अलिकति दुःख पाउने यहाँ आइसकेपछि चाहिँ होस् राम्रो छ यो फोर्मुला व्यवस्थित छैन त्यसपछि गएर तपाईँको यतातिर आउनलाई चाहिँ अब यहाँसम्म आउनलाई चाहिँ एकदम गाह्रो छ होइन घोडाको कस्ट पनि अलिअलि बढाएको छ सन् 2020 पर्यटन वर्षको रूपमा घोषणा गरिए पनि प्राकृतिक सौन्दर्यले अनुपम यस्ता गन्तव्यमा राज्य पुगे जस्तो लाग्दै लाग्दैन यहाँ पुग्न न बाटो सजिलो छ न पुगेपछि दुई चार दिन सुस्ताउन मिल्ने गरी बस्ने व्यवस्था छ सरकारले पर्यटन वर्षको नारा त लगाउँछ तर नाराले मात्र सारा नहुँदो रहेछ न पुग्न सजिलो छ न फर्किन सजिलो तैपनि सयौँ अप्ठ्यारा नागेर यहाँ पुग्नेहरू यात्राका सब दुःख बिर्सन्छन् व्यवस्थित बाटो चुस्त व्यवस्थापन र चाहे जति बस्न मिल्ने ठाउँ भए राराको चुम्बनमा अप्सराको कल्पना कतिले गर्थ्यो होला प्राकृतिक रूपमा अनुपम छ रारा यस्तै पर्यटकीय क्षेत्रहरूको प्रवर्धन गर्नको लागि सरकारले सन् 2020 पर्यटन वर्षको रूपमा घोषणा गरिरहेको छ र यस्ता पर्यटकीय क्षेत्रहरूमा पर्यटक भित्राउनको लागि भएका पहल कदमी अझै बढी हुन जरुरी छ यदि घुमफिरमा तपाईँलाई रुचि छ भने एकचोटि राराताल जरुर आउनुहोस् मोहरा शर्मा रारा